मुन्जी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान नेपाल सरकारतिर छ। कालापानी र लिपुलेक कहिले फिर्ता गर्न सक्छ भारतसँग नेपाल सरकारले? यसमा फिर्ता कहिले गर्ने भन्ने टाइमलाइन राखेर पोजिसन बनाउनु हुँदैन। कालापानी र लिपुलेक निसन्देह नेपालको हो। हाम्रा ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरू, सुगौली सन्धि समेतका कुराहरू र पछिल्लो अवधि महाकाली सन्धि जतिखेर भयो 1996 मा जस्तो लाग्छ, त्यसले समेत यसको स्ट्याटस स्पष्ट पारिसकेको छ। जहाँसम्म लिम्पियाधुरा समेतको क्षेत्र छ, त्यो कुरा पनि हामीले ऐतिहासिक दस्तावेजहरूकै आधारमा टुङ्गो लगाउनुपर्छ। त्यसो हुँदाखेरि यो एउटा कूटनीतिक प्रयास, राजनीतिक प्रयास, दुई देशबीचको समझदारी र हाम्रो सम्बन्ध साँच्चै राम्रो छ भन्ने कुरा प्रमाणित गर्नका निम्ति उहाँहरूको हामीले दाबी गरेको होइन। हाम्रो जे हो त्यो हामीले पाउनुपर्छ भन्ने खालको कुरा हो। त्यसो भएको हुनाले यसमा पूर्व टाइमलाइनको पोजिसन बनाउनु चाहिँ साह्रै हतार हुन्छ। सबैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वास गरेका छन्, समर्थन पनि सबै पोलिटिकल पार्टीको छ। अब भारतसँग नेपाल सरकारले कसरी डिल गर्दैछ त? सिधा सम्पर्कमा प्रधानमन्त्री हुनुहुन्छ भारतीय प्रधानमन्त्रीसँग यसबारेमा कुराकानी गर्नको लागि, कालापानी र लिपुलेकको समस्या समाधान गर्नको लागि? यसका 2-3 चरण छन्। एउटा हाम्रा संयुक्त संयन्त्रहरू पनि छन्, परराष्ट्र सचिव तहको पनि छ र परराष्ट्र मन्त्री तहको पनि छ र सरकार बिचको पनि छ। त्यसो भएपछि खास गरिकन त्यो क्षेत्र र सुस्ताको क्षेत्र हामीले जोडतोडले कुरा उठाएका छौँ। सबभन्दा पहिलो कुरा के हो भने हामी स्पष्टसित, शालीनतापूर्वक र दृढता साथ यो नेपालको जमिन हो भन्ने कुरा पुष्टि गर्न सक्छौँ र तथ्यहरूको अगाडि भारतले पनि सत्यलाई स्वीकार गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ र संसारभरि नै यसै हुँदै आएको छ। किनभने कालापानी लिपुलेकको कुरा गर्दाखेरि यो 60 वर्षदेखिको पुरानो समस्या हो, तपाईँलाई थाहा छ सीमाको समस्याको कुरा गर्दाखेरि। तर पनि अहिले आएर भारतले नेपालको भूमि आफ्नो नक्सामा राख्यो, कालापानी राख्यो राजनीतिक नक्सामा। त्यसपछि विवाद सुरु भयो। त्यसलाई हामीले अस्वीकार गरिसक्यौँ। त्यो एकपक्षीय रूपमा आयो र त्यो हामीसित सल्लाह पनि भएन। सल्लाह भएर पनि यो कुरा टुङ्गिँदैन थियो, किनभने हाम्रा संयुक्त संयन्त्रहरूमै किटानी साथ उल्लेख गरिएको छ कि सुस्ता र कालापानी क्षेत्रको विषयको समस्या सल्टिन बाँकी छ भन्ने कुरा त दस्तावेजीकरण समेत भएका छन्। त्यसो भएपछि त्यस्तो ठाउँमा भारतले कसरी गर्यो त्यो आश्चर्यको कुरो हो। त्यसप्रति हामीले असहमति जनाएका छौँ। हाम्रो राजदूतले पनि दिल्लीमा कुरा गरिसक्नु भएको छ र यसमा ऐतिहासिक रूपमा नेपाली जनताको र नेपालका सबै राजनीतिक शक्तिहरूको, दलहरूको हामीले त्यो जमिनको विषयमा, हाम्रो सीमाको विषयमा सरकारले अभूतपूर्व विश्वास प्राप्त गरेको छ। त्यो विश्वासको बलमा त्यो एउटा विशाल तागत हो, त्यो शान्त तर विशाल शक्तिशाली तागत हो। त्यो तागतको बलमा त्यो हामीले भारतसित कुराकानी गर्नेछौँ र त्यस्तो तागत, त्यस्तो एकता अभूतपूर्व किन पैदा भयो भन्दा त्यसलाई पैदा गर्ने हामीसित ऐतिहासिक दस्तावेजहरू, तथ्यहरू, प्रमाणहरू तपाईहरुसँग सप्रमाण हुँदै पनि होइन अहिले भारतसँग तपाईले सिधा सम्पर्क किन गर्न सक्नु भएन? मोदीसँग प्रधानमन्त्री ओलीले किन कुरा गर्न सक्नु भएन? यो त्यति टाढाको र जटिल विषय होइन। हामी बहुत स्पष्टसित भन्न सक्छौँ। देशको बारेमा दृढतापूर्वक राष्ट्र, राष्ट्रियता र यसको स्वाधीनताको बारेमा कसैसित पनि आँखा नझिम्क्याइकन, टाउको नझुकाइकन कुरा गर्न सक्ने क्षमता, तागत र त्यो इच्छा शक्ति र त्यो मान्यता बोकेको सरकार अहिले छ। त्यसो भएपछि यसमा ओभरनाइट तपाईले नै उल्लेख गर्नुभयो 60 वर्षदेखिको समस्या छ, अर्थात् यो समस्या पुरानो थियो। अब यसको समाधान आजको भोलि नै खोज्ने र त्यो नै रिजल्ट दिनुपर्छ भन्ने कुरा होइन। मैले अघि उल्लेख गरिसकेँ, हाम्रा 3-4वटा च्यानलहरू छन्। अहिले सक्रिय बनाउने भनेको सबैले स्वीकारेको कुरा हो कि अहिले कूटनीतिक च्यानल नै सक्रिय बन्नुपर्छ, प्रोएक्टिभ कूटनीतिद्वारा त्यसलाई अगाडि बढाउनुपर्छ।
र राजनीतिक प्रयास पनि गर्नुपर्छ भन्ने पनि बाटो पनि तय गरेको छ सर्वदलीय बैठकले। अनि सर्वदलीय बैठकले प्रधानमन्त्रीलाई सबै म्यान्डेट दिएको छ। सर्वशक्तिमान प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा, किनभने अभूतपूर्व एकता भयो नेपालमा, जमिनको बारेमा, सीमाको बारेमा, कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेखको बारेमा। मलाई आज जनताले सोधिदिनु सञ्चार मन्त्रीलाई भनेर के भनेका छन् भन्दाखेरि यो सरकारले साँच्चीकै भारतसँग कूटनीतिक च्यानल फिट गरेर कौशलता देखाउन सक्छ कि सक्दैन? होइन, कूटनीतिक सम्बन्ध हाम्रो छँदैछ नि, हामीसित कूटनीतिक मात्रै सम्बन्ध छैन। भारत र चीन यस्ता देश हुन् हाम्रा छिमेकी, जोसित कूटनीतिक सम्बन्धको आधारमा मात्रै हाम्रा सम्बन्धहरू जीवित छैनन्। हाम्रो जनस्तरको पनि सम्बन्ध छ, हाम्रा सांस्कृतिक सम्बन्धहरू पनि छन्। हिजो भारत ब्रिटिसको कोलोनी भइरहँदा भारतीय स्वतन्त्रता सङ्ग्राममा योगदान नेपालका नेताहरूले गर्नु पनि भएको छ र नेपाल नै एउटा त्यस्तो देश हो जो कसैको कोलोनी भएन। त्यस हिसाबले पनि हाम्रो साथ पनि उहाँहरूलाई थियो। त्यसैले हामीले उहाँहरूको जमिन मागेको होइन, हामीले हाम्रो जमिनको अधिकार स्थापित गर्न चाहेको हो। यसमा कुनै अल्मलिनुपर्ने कुरै छैन। यसमा चाहिँ त्यसो भइसकेपछि जब हामी भारतले कालापानी अझै पनि आफ्नो हो भनेर दाबी त गरिरहेछ नि, उनीहरू दाबी गर्नु एउटा कुरा हो। कालापानी र लिपुलेख दाबी गरेर पार लाग्ने विषय होइन, यो तथ्यहरूद्वारा स्वतः खण्डित छ। सुगौली सन्धिको धारा 5 मै उल्लेखित विषय छ कि काली नदी जुन महाकाली हो, काली नदीको पश्चिमतिर भन्नाले भारत साइडपट्टि काली नदीको पश्चिमतिर नेपालका राजा, तिनका उत्तराधिकार र वारेसहरूले कुनै पनि सम्बन्ध राख्ने छैनन् भनिएको छ। त्यसको तात्पर्य के हो भने पश्चिमको भूभाग चाहिँ अर्कै देश भयो, अर्कै भूभाग भयो, त्योदेखि पूर्व सबै नेपाल हो भन्ने कुरा त्यहीँबाट स्थापित छ नि। त्यसैले यो कुरो उहाँहरूले काली नदीको मुहानसम्म नेपालको भूभाग छ होइन, मुहानको कुरा पनि एकदम प्रष्ट छ। नदीको सीमा कसरी टुङ्गिन्छ भने त्यसको क्याचमेन्ट एरिया एउटा हुन्छ, त्यसको सबैभन्दा लामो हाँगो अर्को हुन्छ र त्यसको सबैभन्दा ठुलो प्रवाह एउटा हुन्छ। यो तीनटा आधारमा सीमा, त्यसको खास सीमा कुन हो भनेर जब नदीलाई सीमा मान्नुपर्छ भने त्यसलाई मानिन्छ भनेर विद्वानहरू भन्छन्। यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो भन्ने छ। त्यसो हुँदाखेरि लिम्पियाधुरासम्म नै हामीले दाबी गरेका छौँ, भारतले मात्रै दाबी गरे। तर लिम्पियाधुरासम्म भारतले अहिलेसम्म नेपाललाई चाहिँ जमिन दिन तयार भएर बसेको त सङ्केत पाइँदैन, देखिँदैन। सुन्नुहोस् न, त्यो त पाइएन, के अरे चाहेन, यो उसको कुरा हो। तर हाम्रो आवाज यति सशक्त रूपमा पहिलोपल्ट मुखरित भएको पनि त भर्खर एक साता बित्दैछ। यसलाई हामी निरन्तर नछोडिकन जुन दिनसम्म यो विषय टुङ्गिँदैन त्यो दिनसम्म हामी हाम्रा आवाजहरू त, हाम्रा दृष्टिकोणहरू, हाम्रा भनाइहरू, हाम्रा प्रयासहरू हामी निरन्तर रूपमा राखिरहन्छ। त्यसो भए नेपाल सरकारले सीमाको विषयमा भारतसँग सबै समस्या समाधान नभएसम्म आफ्नो कुरा राखिरहन्छ, कालापानीदेखि लिपुलेखसम्म, सुस्तादेखि लिम्पियाधुरासम्म। होइन, त्यसमा कुनै डाउट छैन, त्यसमा कुनै शङ्का नगर्नुहोस्। म यति भन्न चाहन्छु, हामीले हाम्रो सार्वभौमिक अधिकार मात्रै खोजेका होइनौँ, हामीले सार्वभौमिक अधिकार सँगसँगै सार्वभौमिक समानता पनि खोजेका हौँ। अर्थात् कुनै पनि देशको सार्वभौम सत्ता सानो र ठुलो हुँदैन। देश सानो हुनसक्छ, ठुलो हुनसक्छ, तर सार्वभौम सत्ता सबैको उत्तिकै प्रिय र उत्तिकै ऐतिहासिक धरातलमा त्यो निर्माण भएको हुन्छ। त्यसैले त्यसलाई सम्मान गर्नुपर्छ, भारतले त्यसलाई स्वागत गर्नुपर्छ। त्यसैले त्यसमा मन सानो बनाएर हुँदैन। तपाईँ हामी उत्तरतिरको पनि कुरा गर्न सक्छौँ। गौरीशङ्कर कता परेको थियो, सगरमाथा कता परेको थियो, तर त्यो त हामीले छलफल गरेपछि त्यो त चीनसित हाम्रो कुरा मिल्यो भनेपछि अब थोरै जमिनमा हजारौँ वर्षदेखि सम्बन्ध रहँदै आएको छिमेकीसित उसको चित्त दुखाएर, उसको चित्त दुखाउन नदिएर, हामीले मागेर उसले नदिएर उसको अधिकार क्षेत्रभित्रको होइन नि, उसको हाम्रो अधिकार क्षेत्रको मूल्य स्थापित गर्नलाई अवरोध पुर्याएर भारतले के पाउँछ र? भारतको महानता कहाँनिर प्रकट हुन्छ र?
भारतको विशालता कहाँनिर हुन्छ र? बन्दै गरेको उसको अन्तर्राष्ट्रिय छवि, बलियो बन्दै गरेको उसको अन्तर्राष्ट्रिय छवि, बलियो बन्दै बनेको उसको अर्थतन्त्र र वर्ल्ड पोलिटिक्समा उसको चाहिँ एउटा चाहिँ जुन उदाउँदो शक्तिको रूपमा आफूलाई स्थापित गर्न खोजेको छ, त्यो कुरा, यस्ता साना कुरा जुन कुरा तथ्यले पुष्टि गर्दैन, प्रमाणले पुष्टि गर्दैन, सानो झिगे छाती राखेर त उसले ती लक्ष्यहरू कसरी प्राप्त गर्न सक्छ? त्यसैले यो नेपालको मात्रै कुरा होइन, म बताउन चाहन्छु। लामो समयदेखि भारतीय सुरक्षा फौज बस्दाखेरि तपाईँले किन आपत्ति गर्न सक्नु भएन? नयाँ दिल्लीमा गएर किन मोदीलाई केपी शर्मा ओलीले भन्न सक्नु भएन? किन हामीले सुन्नुहोस्, यसमा तपाईँ धेरै जानुहुन्छ भने इतिहासमा नेकपाकै सरकार हो, तत्कालीन नेकपा एमालेको सरकार हो, मनमोहन अधिकारीको सरकार, जसले पहिलोपल्ट 1950 सन्धि खारेज हुनुपर्छ भन्यो र केपी ओली नै हो। उहाँ प्रधानमन्त्री भएको बेला यी सम्पूर्ण समस्याहरू, यस प्रकारका विभिन्न खालका सन्धि, सम्झौता, व्यापार, पारावहन, भूपरिवेशित राष्ट्रका समस्याहरू र हाम्रा अरू सीमाका समस्याहरू समाधान गर्नको निम्ति इपिजी अर्थात् प्रबुद्धहरूको प्रबुद्ध समूहको प्रतिवेदन त भारतले बुझेको छैन नि। तपाईँलाई थाहा छ नि, मोदीले प्रबुद्ध समूहको प्रतिवेदन बुझ्नु भएको त्यो उहाँले बुझ्नुपर्छ, किनभने उहाँ र केपी ओलीकै बिचमा सहमति भएर त्यो बनेको हो एउटा, र त्यसमा नेपाली मात्रै छैनन्, उहाँहरूको तर्फबाट पनि मानिसहरू छन्, प्रतिनिधिहरू छन्, भारत सरकारको तर्फबाट पनि महेन्द्र पी लामा लगायतको। भगत सिंह कोसियारी नै हुनुहुन्थ्यो नि, मलाई नेतृत्व गर्नुभएको, अहिले त महाराष्ट्रको उहाँ त राज्यपाल भइसक्नु भएको छ। हो, त्यही त। त्यसो भइसकेपछि उहाँहरू पनि हुनुहुन्थ्यो, स्थापित हुनुहुन्थ्यो, र त्यो सहमतिमा बनेको डकुमेन्ट हो। अब त्यो डकुमेन्ट उहाँहरूले त्यसलाई आनाकानी गर्नुपर्ने आवश्यकता देखिँदैन। तर अहिलेसम्म त असन्तुष्टि व्यक्त गरिरहेछ नि त प्रबुद्ध समूहको प्रतिवेदनप्रति भारतको, बाहिर आइसक्यो। त्यो उहाँहरूले किन गर्नुभयो त्यो उहाँहरूको कुरा हो, तर त्यसप्रति हाम्रो स्पष्ट मान्यता के छ भने त्यो उहाँहरूले बुझ्नुपर्छ, त्यो दुई देशको संयुक्त कुरा हो। आफैले गरेको कुरा आफैले खण्डित गर्न मिल्दैन। त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ अथवा बुझ्नुपर्छ। बुझिसकेपछि त्यसका कुराहरूलाई कसरी समाधान गर्ने भन्ने त्यहाँ उपाय पनि त सुझाइएका छन् होला। ती सुझाइएका उपायहरूको विषयमा पनि त दुईटा सरकार बसेर तिनलाई टुङ्ग्याउँदै लानुपर्छ, यति त हो कुरा। तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले फेरि पनि अहिले आएर सरकारमाथि प्रश्न चिन्ह खडा गरिदिनु भएको छ। खोइ त कालापानीको समस्या केपी शर्मा ओलीले समाधान गर्न खोजेको भनेर भन्न थाल्नुभयो नि त। सुन्नुहोस् न, अब म यति धेरै महत्त्वपूर्ण राजनीतिक समर्थन र सहमति दिएको प्रतिपक्षी दलको नेतालाई राष्ट्रिय इस्युमा सम्मान गर्न चाहन्छु। मलाई लाग्छ यो उहाँहरूले उपचुनावलाई हेरेर दिएको एउटा मुद्दा होला, विषय होला। यो अहिले 14 गते हुने उपचुनावमा एउटा खजाना चाहियो। जुन बैठक, सर्वदलीय बैठक, सर्वपक्षीय बैठक, विशिष्ट पूर्व प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरू समेत, विद्वानहरू समेत, सीमाविदहरू समेतको बैठक बस्यो, त्यो बैठकमा म आफू पनि सामेल छु र उहाँले बोलेका कुराहरू रेकर्डेड छन्। त्यसैले उहाँले यो कुरा चाहिँ अहिले अर्कै सन्दर्भमा भन्नुभयो होला र उहाँले पनि त्यहाँ भन्नुभएको छ यसको समाधान कूटनीतिक र राजनीतिक ढङ्गले नै गर्ने हो। तर तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी छवि चाहिँ कालापानीले चाहिँ धुमिल पारिदिने हो कि भन्ने कुरा पनि छ बाहिर। कूटनीति जटिल र ढिलो प्रक्रिया हो, दुनियाँभरि यो थाहा छ, यो स्थापित मान्यता हो। कूटनीति भनेकै त्यही हो, ढिलो र जटिल प्रक्रिया हो। राजनीतिक प्रक्रियाद्वारा पनि हामीले समाधान गर्ने भनेका छौँ। अब योभन्दा बाहेक अर्को विकल्प हामीसित के हुन्छ? खुकुरी नचाहेर त हुन्न होला। त्यसो भए सीमामा गएर विरोध प्रदर्शन गरेर समस्याको समाधान हुँदैन? होइन, जनताले देशभक्तिको जुन भावना देखाउनु हो, आफ्नो कन्सर्न, मातृभूमिप्रतिको चाहिँ माया प्रकट गर्नुभयो, त्यसलाई सरकारले उच्च सम्मान गरेको छ र जनताको त्यो सम्मानलाई पनि सरकारले शक्तिको रूपमा ग्रहण गरेको छ। त्यसो भएपछि दिनदिनै जुलुस धरना गरेर पर्दैन। हाम्रो भनाइ के छ भने प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ भारतलाई सम्झाउनुपर्छ, भारतसित कुरा गर्नुपर्छ, भारतलाई सम्झाउनुपर्छ, भारत सम्झिन्छ र हाम्रो जे अधिकार हो त्यो हामीले स्थापित गर्नुपर्छ र गर्छौँ भन्नुभएको छ। अब त्यसको निम्ति त टाइम लाग्छ नि त। त्यो टाइम त आजदेखि होइन, 60 वर्षदेखि थियो। तपाईँले नै बारम्बार उल्लेख गर्नुभएको छ। अब 60 दिनदेखि 60 वर्षदेखिको समस्या
6 दिनमै समाधान भइहाल्छ भनेर कल्पना गर्नु हुँदैन। तर यति स्ट्रङ आवाज इतिहासमा पहिलोपल्ट उठेको छ, यसले नै त्यो समाधानको दिशातर्फ लैजानेछ। ढुक्क हुनुहोस्। त्यसमा केपी शर्मा ओलीले कालापानीको, सुस्ताको, लिपुलेकको सबै समस्या समाधान गर्न सक्नुहुन्छ भारतसँग डिल गरेर? होइन, हाम्रो देशले सक्नुपर्छ र होइन, केपी तर ओलीको देशको प्रधानमन्त्री हो नि, कार्यकारी प्रधानमन्त्री हो नि, हाम्रो उहाँको देशले नेतृत्वमा नै कूटनीति डिल भारतसँग गर्ने हो नि नेपालले। ठिक हो, त्यो कुरा उहाँले बताइसक्नु भएको छ र सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई देशको हितको पक्षमा बोल्न र त्यसको पक्षमा कदम चाल्न, जनतालाई साथमा लिएर, सम्पूर्ण राजनीतिक दलहरूलाई साथमा लिएर तथ्य र प्रमाणका आधारमा अघि बढ्न उहाँलाई कुनै कुराले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन र उहाँको त्यो विल पावर र त्यो कन्फिडेन्स यस्तो छ कि त्यो समस्या समाधान गरेरै छोड्छु भन्ने उहाँको दृढता छ। त्यसो भएपछि यसमा प्रश्न उठाइरहनु भनेको कमजोर मानसिकता प्रदर्शन। सुरक्षा फौज हट्छ भारतले कालापानीबाट? म आजै हट्छ म भन्न सक्दिनँ, तर जब हामी वार्ताको प्रक्रियामा प्रवेश गर्छौँ त्यसलाई सहज गराउनु पर्यो नि। यसका अनेकौँ विधिहरू होलान्। जतिखेरसम्म त्यो विषय टुङ्गिँदैन त्यतिखेरसम्म त्यहाँ कुनै सैन्य गतिविधि देखा पर्नु हुँदैन, त्यहाँ नागरिक गतिविधिहरू मात्रै देखा पर्नु उपयुक्त हुन्छ। वा कतिपय ठाउँमा यो नोम्यान्स ल्यान्डहरू पनि हुन्छन्, त्यसरी पनि सोच्न सकिन्छ। नेपाल र भारत मात्रै यो सीमा समस्या भएका देश होइन नि। भारतको बङ्गलादेशसित कत्रो समस्या थियो। भारतले करिब 17,000 हेक्टर जस्तो लाग्छ मलाई, 17,000 वा 70,000। 17,000 हो बाहिर आएको। त्यति चाहिँ जमिन चाहिँ बङ्गलादेशलाई चाहिँ दिनु पर्यो। उहाँहरूको त झन् ठुलो समस्या थियो, त्यो जटिल थियो। त्यो त सीमामा दुवैतिर फौजहरू थिए, गोली हानाहान समेत हुन्थ्यो। त्यो समस्या त भारत र बङ्गलादेशले हल गरे भने अब बेला बेला भारत र चिनको पनि देखिन्छ। उनीहरू त आफै महाशक्ति राष्ट्र हुन् आफ्नो हिसाबले। ती त कुरा कूटनीतिक माध्यमद्वारा क्रमशः समाधान हुँदै गएका छन् भने थुप्रै लाखौँ लाख चाहिँ स्क्वायर किलोमिटर, हेक्टर होइन, स्क्वायर किलोमिटर होइन, स्क्वायर मिटर होइन, उहाँहरूको त वर्ग किलोमिटर हजारौँ हजार, झन्डै कति कतिको विवाद छ नि। त्यो त उहाँहरू सल्टाउन कोसिस गर्दै हुनुहुन्छ भने अनि हाम्रो त जम्मा जम्मी 371-72 स्क्वायर किलोमिटर क्षेत्रफलको कुरा हो। त्यसैले भारतले नि हेर्छ नि त, तथ्य त एउटै हुन्छ। जब त्यो तथ्य हेर्छ त्यसपछि उसले पनि यो कुरालाई रियलाइज गर्छ भन्ने हाम्रो विश्वास। त्यसो मन्त्री स्तरीय बैठकबाट समस्या समाधान हुन्छ कि सचिव स्तरीय बैठकबाट समस्या समाधान हुन्छ कि प्रधानमन्त्री लेभलमै यो समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा होइन, मेथड कुन संयन्त्र र कुन मेथडोलोजी भन्ने कुरा नगरौँ। जम्मा दुईटा कुरा बुझ्नुहोस्, पोलिटिकल र डिप्लोमेटिक। यो दुईटा विधिबाट समस्याको समाधान डिप्लोमेटिक च्यानलमा तपाईँहरू कुरा गरिरहेका छौँ। पोलिटिकल च्यानलमा तपाईँहरू पुग्न सक्नु भएको छैन। पुगिहाल्छ नि, किन नसक्ने। अस्ति भारतीय प्रधानमन्त्रीले नै व्यक्तिगत सम्बन्ध नै हाम्रो राम्रो छ भन्नुभएको छ। सबै मिडियालाई थाहा छ भनेपछि दुईटा प्रधानमन्त्रीको बिचमा चिन्जानको कुनै समस्या छैन, भावना बुझ्ने कुरामा कुनै समस्या छैन, क्षमताको विषयमा कुनै समस्या छैन, आफ्ना देशहित र दुई देशको सम्बन्धलाई स्थापित गर्ने कुरामा के गर्नुपर्छ भन्ने कुरा थाहा छ। नेपालको मात्रै समस्या होइन नि, नेपालसित समस्या राखिराख्यो भने भारतलाई चाहिँ सीमाबाट बाहिर निस्किएर आफ्नो चाहिँ उदयमान छवि देखाउनको निम्ति सजिलो पर्ला र त्यसतर्फ नि भारतले सोच्ला। त्यसो पहिला परराष्ट्र मन्त्री स्तरीय वार्ता हुन्छ कि सचिव स्तरीय वार्ता? म त्यो भन्न सक्दिनँ कि कुन स्तरीय हुन्छ भनेर। मैले भनिसकेँ नि, हाम्रा सम्बन्धका बहुआयामी कोडहरू छन्। कूटनीतिभन्दा अगाडि जनसम्बन्ध थियो, हाम्रो सांस्कृतिक सम्बन्ध थियो। जनसम्बन्धले सांस्कृतिक सम्बन्ध बनायो, त्यसले क्रमशः कूटनीतिले राजनीति। हिजो त कूटनीतिक ब्युरोक्रेसीमा अल्झिया थियो नि, अहिले प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदी भएपछि हाई पोलिटिकल लेभलमा पनि यो सम्बन्ध पुगेको छ नि। त्यसो भएको हुनाले यसलाई समाधान गर्ने विधि त त्यही हो, वार्ता नै हो। अरू परराष्ट्र मन्त्री स्तरमा जाने कि सचिव स्तरीय जाने? ठ्याक्कै मेरो सिधा प्रश्न सिधा उत्तर। त्यो प्रधानमन्त्री लेभलमा जानु पऱ्यो नि, जान्छौँ हामी। अब तपाईँलाई चित्त बुझ्यो ऋषि, त्यहाँ हाम्रो कुनै यसमा चाहिँ हामी पछाडि फर्किनु पर्ने कुनै कारण छैन।
हाम्रो कुरा, हाम्रो अधिकार, हाम्रो दस्तावेजमा भएको, हाम्रो पुर्खाले कमाएको, अथवा हामी जे कारणले इस्ट इन्डिया कम्पनीसित सन्धि भएर चाहिँ सीमितीकरण भयौँ, सीमितीकरण भएको भूभाग जुन कुरा हिजै छुट्टिसकेको छ त्यो चिज लिनको निम्ति हामीले किन मुन्टु लुकाउनु पर्यो र शिर ठाडो पारेरै कुरा गरिन्छ नि। त्यसो भए ओली र मोदीको केमिस्ट्री मिल्छ, नेपालको भारतसँगको जुन सीमाको विवाद छ त्यो टुङ्गिन्छ, नटुङ्गी सुखै छैन, ढिलो चाँडो त्यही हो होइन। ढिलो चाँडो नै। त्यसो भए नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुराकानी गर्नको लागि गृह कार्य सुरु गर्नुभएको छ भन्ने कुरा बाहिर आछन्, सत्यता कति छ? अस्ति जति सल्लाह र सुझावहरू आएका छन् त्यस आधारमा हामीले पहिला त वर्कआउट गर्नु पर्यो नि, फेज वाइज कुराहरूको निम्ति पनि जानु पर्यो, कसरी जाने, के गर्ने। मान्छेहरू त त्यस्तै हुन्छन् नि, कोही एकदम समाधान नभइदिए हुन्थ्यो भन्ठान्ने हुन्छन्, कोही यसैमा हुँडालो हालेर खेल्न पाए हुन्थ्यो भन्ठान्छन्। त्यो यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ, कसैको पूर्वाग्रही दृष्टिकोण हुन्छ, यहाँ पनि हुन्छ त्यहाँ पनि हुनसक्छ, तर यहाँ पूर्वाग्रहको ठाउँ छैन। सम्बन्धको असल सम्बन्धको नतिजा सीमाहरूको लेनदेनद्वारा निर्धारित हुँदैन, सीमाहरूको व्यवस्थीकरणद्वारा र सम्मानद्वारा, सार्वभौम सत्ताहरूको सम्मानद्वारा सम्बन्धहरूलाई हामी नयाँ उचाइ दिन चाहन्छौँ। यो कुरा त बुझ्नु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि अमेरिका जाने चर्चा सुरु भएको छ नेपाली राजनीति बजारमा, त्यो सही हो कि गलत? त्यो चाहिँ अमेरिका जाने, जापान जाने, के अरे चाइना जाने, सिङ्गापुर जाने, कहाँ जाने भन्ने कुरा मलाई थाहा भएन। उपचारको लागि प्रधानमन्त्री फेरि अमेरिका जहाँ उपचार गर्नुपर्छ जहाँ त्यो प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ उहाँको स्वास्थ्यको बारेमा। अरूले बजारमा अनुमान गरेर र उहाँले लिने निर्णयमा अरूले बाटो तेर्साइदिएर यतापट्टिबाट हिँड्नु पर्यो, उतापट्टिबाट जानु पर्यो, पश्चिम दिशा जाऊ, उत्तर दिशा जाऊ भनेर यो जोखाना हेर्ने विषय होइन। तर प्रधानमन्त्रीको निजी चिकित्सक त अमेरिका जानु भएको छ नि त, उहाँको उपचार गर्नको लागि के गर्नुपर्छ, अमेरिका जानुहुन्न, रिपोर्ट लिएर जानु भएको छ। सुन्नु न बाबा, जानुहुन्छ नि त। प्रधानमन्त्री बिरामी हुनुहुन्छ त सबैलाई थाहा छ, सबैलाई थाहा छैन र? हिजो सुशील कोइरालाज्यूको उपचार पनि अमेरिकामा नि भएको थियो। प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर धेरै बहस गर्नै पर्दैन नेपालमा, त्यति ओपन प्रधानमन्त्री। उहाँको के भएको थियो सबैलाई थाहा छ, के हालतमा हुनुहुन्छ त्यो सबैलाई थाहा छ, उहाँको उपचार जरुरी छ त्यो सबैलाई थाहा छ। त्यसो भएपछि डक्टरहरूले जे सल्लाह दिन्छन् र उहाँले जे निर्णय लिनुहुन्छ त्यो नै मुख्य कुरा हो। यसमा अरू धेरै बहस किन गर्नु? परिवर्तन गर्ने कि? त्यही त भने नि, तपाईँले भात कतिखेर खाने भन्ने कुरा मैले निर्धारण गर्न सक्दिनँ। भातमा खुर्सानी हालेर खाने कि दुध भात मात्रै खाने त्यो तपाईँले निर्णय गर्ने हो नि, मैले गर्ने होइन। त्यसैले प्रधानमन्त्रीज्यूले के गर्ने भन्ने कुरा डक्टरहरूको सल्लाह र उहाँको आफ्नो इच्छा शक्ति वा उहाँले दिने निर्णयमा त्यो भर पर्छ, यसमा बहस नगरौँ। प्रधानमन्त्रीको स्वास्थ्य एकदम राम्रो छ अहिले, तपाईँ त दिनौँ भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, तपाईँ आधिकारिक व्यक्ति सरकारको प्रवक्ता हो, ठ्याक्कै बताउनुहोस् न कस्तो छ? प्रधानमन्त्री काम गरिराख्नु भएको छ, काम गर्न कुनै समस्या छैन प्रधानमन्त्रीलाई? के समस्या छ तपाईँहरूले देखिराख्नु भएको छ त, दिनदिनै नयाँ निर्णय, क्याबिनेटहरू बसिरहेकै छन्, भेला बैठक समारोहहरूमा उहाँले सम्बोधन गरिराख्नु भएको छ। अस्ति त्यत्रो सर्वदलीय बैठक बोलाउँदा ठमठम हिँडेर हात हल्लाउँदै आउनुभएको, तपाईँहरूकै क्यामेराले खिचिया छ, फर्किँदा पनि त्यसै गरी जानुभएको थियो। पुरै अशक्त भएर ओछ्यान परे अवस्था त होइन नि प्रधानमन्त्रीको। यो त प्रिभेन्टिभ कुराहरू प्रयोग गर्ने कुरा हो। यसलाई चाहिँ उहाँको किडनी फेरेको हो, अब त्यसले काम गर्न अलिकति गाह्रो मानेको अवस्था हो। त्यसो भएपछि त्यसको वैकल्पिक उपायहरूद्वारा उहाँलाई थप तन्दुरुस्त, थप सक्रिय बनाउने कुरा न हो, त्यो त जम्मैलाई थाहा छ त। अनि यसमा किन बहस भइरहेको छ? अब आधिकारिक कुरा जनतालाई तपाईँ बताइदिनुहोस् भन्छु। मन्त्रीमण्डल पुनर्गठन गर्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्छ भन्ने कुरा बाहिर आयो, वास्तविकता के हो? त्यो प्रधानमन्त्रीको अधिकारको कुरा हो, विशेषाधिकारको कुरा हो। र प्रधानमन्त्रीले जतिखेर चाहनुहुन्छ त्यो कुनै मन्त्रीले निवेदन दिएर मलाई राखिदिनु पर्यो भनेर नि काम लाग्दैन, मलाई हटाइदिनु पर्यो भनेर नि काम लाग्दैन, अरूले चाहिँ यसलाई राख्नुपर्ने त्यसलाई किन राख्या भनेर पनि काम लाग्दैन। यो त नेपाली जनताले विश्वास गरेको, जनमत दिएको, अधिकार दिएको, 5 वर्ष तिमी काम गर भनेर अधिकार दिएको त प्रधानमन्त्री केपी ओलीलाई हो नि। त्यसो भइसकेपछि उहाँले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ नि। यसमा एउटा सम्भावना के छ? मन्त्रीमण्डल पुनर्गठन हुन्छ हुँदैन? उपनिर्वाचन अघि हुन्छ कि पछि हुन्छ?
होइन त्यो त त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् न, मलाई किन सोध्नु? होइन, तपाईँ त प्रधानमन्त्रीको आधिकारिक व्यक्ति हो, सरकारको प्रवक्ता हो नि। अनि पुनर्गठनको हल्ला चल्या त धेरैपल्ट भइसक्यो। धेरै पटक भइसक्यो हो, 1 वर्ष हुन लागिसक्यो, अहिलेसम्म मन्त्रीमण्डल पुनर्गठन भएको छैन। अनि हुनै पर्ने पनि केही छैन, अनि यो गर्नै हुँदैन भन्ने पनि केही छैन। त्यसैले यो चाहिँ नितान्त प्रधानमन्त्रीको आफ्नो विवेक विश्लेषण र उहाँले ड्राइभ गर्न खोजेका कुराहरूको मूल्याङ्कनको कुरा हो। त्यसैले 1 वर्षमा गर्ने, 3 वर्षमा गर्ने, कति वर्षमा गर्ने, सबै कुरा प्रधानमन्त्रीको। तर नेताहरूको दौडधुप त चलेको छ नि त, मलाई थाहा छ नि। मन्त्री बन्नको लागि यतिखेर कहिले प्रधानमन्त्री कहाँ, कहिले माधव नेपाल कहाँ, कहिले प्रचण्ड कहाँ लाइन लाग्न थाले नेताहरूको। त्यो हल्ला चलेपछि त्यसरी कसैलाई इच्छा हुने साथीहरूले दौडिनु ठिकै हो, तर कुरा के हुन्छ भने त्यो को दौडिनु भएको छ मलाई थाहा छैन। दौडिनु भएको छ भने आश्चर्यजनक पनि भएन। म हुन हुन्छ, अर्को हुन किन हुँदैन? हुन्छ नि, अर्कोले पनि त चुनावै जितेर आएको छ, जनताले पत्याएर आएछन्। मेरो नाममा ठेक्का लाएर तँ मात्रै भनेर त आएको होइन। केपी ओलीलाई जस्तो विश्वास गरेर तिम्रो नाममा बहुमत भनेर दिए त होइन। हामी त त्यसको सारथी सहयोगी हौँ, त्यति नै हो। त्यसो भएपछि यहाँ असङ्ख्य योगदान गर्ने साथीहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, अनुभव लिन खोज्ने साथीहरू हुनुहुन्छ, पटक पटक चुनाव जित्नेहरू हुनुहुन्छ, विभिन्न भूमिका खेल्ने हुनुहुन्छ, क्षमताका हुनुहुन्छ। त्यसैले उहाँहरूको निम्ति चाहिँ यो फलामे बार भयो भनेर भन्नु नि पर्दैन। त्यसैले दौडेकै भरमा पाइन्छ यो पनि होइन, नदौडिकन नि पाइन्छ। नेताहरूले मूल्याङ्कन गर्ने, खास गरी प्रधानमन्त्रीले यसको टुङ। यदि सरकारले राम्रो काम गरेको हो भने किन मन्त्रीमण्डल पुनर्गठन गर्न पर्यो त? किन मन्त्री फेर्न पर्यो त मन्ज्यू? कसले फेर्या छ र? तपाईँले बजारमा कुन पत्रिकाले फेर्या दिन थाहा होला नि त। फेर्न पनि पाइन्छ, मैले भने नि त। यति ठुलो पार्टी छ, फेर्न पाइहालिन्छ नि। त्यसो भए प्रधानमन्त्रीको चाहना हो त मन्त्री फेर्ने, परिवर्तन गर्ने, नयाँ राख्ने, पुरानो हटाउने? म प्रधानमन्त्रीको मुटुबाट अथवा मस्तिष्कबाट कसरी बाहिर निस्क्यौँ कि यो प्रधानमन्त्रीको चाहना हो यो होइन भनेर। मैले जनरल ट्रेन्डको कुरा गर्ने हो। त्यो के हो भने प्रधानमन्त्रीमा यो अधिकार निहित छ। उहाँले जुन दिन चाहनु भएन भने हुँदैन। यो सबैलाई सम्भावना के छ? गृह कार्यमा प्रधानमन्त्री जुट्नु भएको? त्यो मलाई, म प्रधानमन्त्री होइन नि त, मलाई कसरी थाहा हुन्छ? तपाईँले त केही सूचना पाउनु भयो होला नि त, जनतालाई बताइदिनुहोस् न। होइन, जनता जान्न चाहन्छ। होइन, यो यस्तो कुरोमा यो ख्यालठट्टा नगरौँ। जुन दिन हुन्छ त्यो दिन सबैलाई थाहा हुन्छ। त्यसो सबै मन्त्रीको चाहिँ राजीनामा मागेर प्रधानमन्त्री नयाँ मन्त्री ल्याउने सम्भावना? मलाई त्यो थाहा छैन। प्रधानमन्त्रीले अपनाउने विधि के हुन्छ त्यो म भन्न सक्दिनँ। उहाँले नियुक्ति गरे, उहाँले छोडा भनेपछि जसले नि छोड्नु पऱ्यो नि। राजीनामै सार्वजनिक रूपमा विज्ञापन टाँसेर यति दिनमा देऊ भनेर भन्नु पर्ने अवस्था नरहन पनि सक्छ। उहाँले सङ्केत गरे पुग्यो नि आँखा झिम्क्याएपछि। त्यसो राजनामाले राजीनामा माग्ने बित्तिकै सबै मन्त्रीले दिन्छन् राजीनामा? नदिएर के गर्छन् त? मागे नि दिन्छन्। उहाँले एकैचोटि पुनर्गठन गर्नुभयो भने पनि सिद्धियो कुरा हो। गर्नु भएन भने पनि सिद्धियो कुरा हो। अब यो धेरै किन यसमा बहस गर्छ? तर सरकारले राम्रो काम गरेन, मन्त्रीहरूले गर्न सकेन, प्रधानमन्त्रीले चाहिँ नयाँ अनुहार ल्याउन चाहन्छ। सरकारले एकदम राम्रो काम गर्ने दिशा समातेको छ, अगाडि बढेको छ। अनि जति गरिसक्नुपर्ने हो त्यति गर्न सकेन। कमी कमजोरी होला नि, मन्त्रालय नै पछि, मन्त्री नै पछि, को चाहिँ सबै त्यस्तो छ। प्रधानमन्त्रीको स्पिडमा सबैले उहाँको इच्छाको आधारमा सबैले काम गरे भए त यी कुराहरू पनि उठ्दैन थियो होला। त्यसैले यी कुराहरू बेग्लै हुन्। यो विशेष विषयमा अर्को दिन हामी कुरा गरौँ। प्रधानमन्त्रीले सचिवालय किन परिवर्तन गर्नुभयो? सल्लाहकारहरूको राजीनामा किन माग्नुभयो? बाहिर त निकै ठुलो समाचार बन्यो। अहिलेसम्म सचिवालयका सदस्यहरू यथावत छन्? मलाई थाहा भएन उहाँले राजीनामा मागेको कुरा। राजीनामा कसले बुझाउनु भयो नि मलाई थाहा छैन। राजीनामा मागे पनि मलाई थाहा छैन। राजीनामा दिया पनि मलाई थाहा छैन। अब त्यो प्रधानमन्त्रीले के गर्नु भएको छ भन्ने कुरा मलाई सोधिरहन आवश्यक हुन्न, होइन? त्यसो भए प्रधानमन्त्रीको सल्लाहकार टिम बाहिरको छैन? खै कसैले राजीनामा दिएको छैन? म त कामै गरिरहेको देख्छु। त्यसमा किन राजीनामा समाचार बन्दै मान्छु? समाचार अब कसैले दिनुभयो भने भन्यो नि त। हामीले दियौँ भन्नुभयो होला, दिनेले दिनुभयो भने बन्यो होला। त्यसो अहिलेसम्म कसैले राजीनामा दिएका छैन? मलाई त्यो थाहा भएन। कसैले दिए पनि हुनसक्छ। जसले दिनुभयो उहाँले भन्नुभयो होला नि त मैले दिएँ भनेर, अनि समाचार बन्यो होला। नदिनेले दिएको छैन होला। राजीनामा भन्ने त बेग्लै कुरा हो नि। राजीनामा भन्ने त आफ्नो खुसीले दिने कुरा हो नि। त्यस्तो कुरा नि प्रधानमन्त्रीले माग्नुहुन्छ र आफै जानेर दिए होला नि साथीहरूले। किनभने सचिवालयले राम्रोसँग व्यवस्थापन गर्न सकेन, प्रधानमन्त्रीको असन्तुष्टि थियो, त्यसैले राजीनामा माग्नुभयो। सबैले राजीनामा दिए। यस्तो भने सन्तुष्टि असन्तुष्टि भन्ने कुरा समयअनुसार हुन्छ। त्यसैले यो विषय मेरो विषय होइन क्या। प्रधानमन्त्रीको सचिवालयमा को राख्ने नराख्ने, मन्त्री त को राख्ने नराख्ने प्रधानमन्त्रीको हातमा छ भने सचिवालयको कुरा उहाँको कुरा हो नि। यसमा किन हामी बेकारको बहस गरिरहेछौँ? यो मैले बुझिनँ ऋषिजी।
आलो पालो कुरा गर्दाखेरि नेपाली राजनीतिमा जहिले पनि चर्चा हुन्छ केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर। अब तपाईँ नेपाली जनतालाई आज आश्वस्त पारिदिनुहोस्, केपी शर्मा ओलीकै नेतृत्व सरकारले ठ्याक्कै 5 वर्ष काम गर्छ कि बिचमा प्रधानमन्त्री परिवर्तन हुन्छ? नेपाली जनताले केपी ओलीलाई विश्वास गरेर जनमत दिएका हुन् र यो 5 वर्षको प्रधानमन्त्री हो। खुद पुष्पकमल दाहाल अध्यक्ष कमरेडले पनि यो कुरा बेकार हो भनिसक्नुभयो। अब कसलाई परिवर्तन गर्नु पर्या हो? जबकि नेकपा ठुलो दल हो, उसलाई परिवर्तन गर्नु पर्या छैन। अब यो कहाँ कसलाई गर्नु पर्या हो थाहा छैन। यो सरकार 5 वर्षको सरकार हो। होइन, सरकार 5 वर्षको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार, प्रधानमन्त्रीको कुरा गरेँ मैले। प्रधानमन्त्रीको पनि त्यही हो नि, केपी ओलीको नेतृत्वको सरकार हो। त्यो 5 वर्षसम्म चल्छ। हामी फेरिन सक्छौँ नि, मन्त्रीहरू फेरिन सक्छन्, तर केपी ओलीको सम्भावना छैन। त्यसो भए यही सरकारले निर्वाचन गराउँछ, 3 वर्षपछिको निर्वाचन केपी शर्मा ओलीको नेतृत्व सरकारले। यो अस्थिरताको खेती किन भने होइन, बाहिर प्रचण्डले भन्नुभएको छ नि त, म फेरि पनि प्रधानमन्त्री बन्छु भनेर भइहाल्नुहुन्छ नि त, भइहाल्नुहुन्छ नि त। उहाँ नहुने भनेर कसले भन्न सक्छ? ढिलो चाँडो म प्रधानमन्त्री बन्छु भनेर एउटा कुरो मान्नुहोस्, नेकपाले फेरि जित्छ। यो सरकारले राम्रो काम गर्छ, अन्तिम रिजल्ट राम्रो निकाल्छ, फाइनलमा 80% कडाएर रिजल्ट निकाल्छ 5 वर्षपछि। त्यसपछि त्यसको जस जनताले दिन्छन् अनि प्रधानमन्त्री उहाँ अध्यक्ष भइरहेका मान्छे भइहाल्नुहुन्छ नि। त्यसमा के कुरा? धेरै उपनिर्वाचनको कुरा गरेको मैले। उपनिर्वाचनमा कसले जित्ला, काङ्ग्रेसले जित्ला कि तपाईँले जित्ला? मलाई सबै ठाउँको थाहा छैन, जनताले फैसला गर्ने हो, उहाँहरूले गर्नुहुन्छ। कास्की 2 मा कसले बाजी मार्छ? मलाई यसरी नसोध्नु होला, हामी मार्छौँ नि बाजी। जसले हामीले जितिरहेछौँ हामी जित्छौँ। थ्याङ्क यू सो मच मन्त्रीज्यू, धन्यवाद, नमस्कार।